नेकपा एमाले आफै समाप्त भएर जाने माधव कुमार नेपालको दाबी। नेकपा एमाले थुर र ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उच्चिटिए भन्दै व्यङ्ग्य गरे केपी शर्मा ओलीले। अहिले विदेशी मुद्राको सञ्चित काफी भएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। अभियोग लागेका सत्तारूढ दलका नेतालाई संरक्षण गर्न छलछाम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। नेकपा एमाले महासचिव पोखरेल सहितको टोली चीन प्रस्थान। कोशी सरकार विरुद्धको रेडको सुनाई आज। प्रधानमन्त्री प्रचण्डमाथि केपी शर्मा ओलीको व्यङ्ग्य। गेरु वस्त्र धारणम मुर्गा राँगा ताननम। शहीदका सपना पूरा गर्न जनताको अवस्था बदल्नुपर्ने रेखा शर्माको भनाई। जनतामा ठुलो छटपटी र आक्रोश भएको गगन कुमार थापाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन प्रस्थान गर्दै के छन् त एजेन्डा, यसबारेमा सम्पूर्ण जानकारी। गृहमन्त्री नारायण काजी श्रेष्ठले अघि सारे माओवादी विशेष अभियानका 5 कार्यभार, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। सशस्त्र प्रहरीद्वारा जल उद्धार नमुना अभ्यास। नेपाली काङ्ग्रेसका नेताहरू नामको लागि मात्रै मन्त्री, छैन कुनै पनि प्रगति। सभापति देउबाले उपसभापति पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे लिए जानकारी। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको राजेन्द्र प्रसाद लिङदेलको आरोप। नेकपा माओवादी केन्द्रद्वारा अनाथ विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग। सरकारको नेतृत्वमा पुग्नेले अवैध रूपमा धन आर्जन गर्ने र मोजमस्तीमा खर्च गर्ने प्रविधि हावी भएको वर्षमान पुनको भनाई। सबै क्षेत्रमा प्रविधिले चुनौती थपियो। 5 वर्ष प्रधानमन्त्रीबाट हट्नु पर्दैन जस्तो देख्दैछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। एमसिसी र बीआरआईबाट मुलुकले लाभ लिनुपर्छ, सभामुख देवराज घिमिरे। सरकारले सुशासनको पक्षमा काम गरिरहेको वर्षमान पुनको ठकुवा। प्रधानमन्त्रीले मौन बस्दा देश छिमेकीको चेपोमा परेको गोकुल बास्कोटाको व्यङ्ग्य। साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको प्रचण्डको दाबी। माओवादीले युगकै नेतृत्व गर्ने अवसर गुम्न दिनु हुँदैन। तरकारीमा नुन चर्को भएको न्युमा बाबुले गरे छोरामाथि चक्कु प्रहार। गणपति तेल मिलमा भीषण आगो लागि 1 करोडभन्दा बढीको क्षति। चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएका छौँ उपप्रमुख सुनिता डङ्गोल। आज यी स्थानमा भीषण वर्षा सतर्कता अपनाउन मौसम विभागको आग्रह। काठमाडौँ र ललितपुरका यी स्थानमा आज 8.5 घण्टा विद्युत आपूर्ति बन्द। सञ्चार रजिस्ट्रार कार्यालयले छापेको विद्यागत पत्रिका हाते पुस्तकको विमोचन। र 1 किलो सुन सहित 1 महिला फेरि पक्राउ। आखिर किन यति सस्तो छ नेपालमा सुन? आज यी प्रदेशमा भीषण वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम, सतर्कता अपनाउन आग्रह। स्कुल हिँडेका शिक्षकको चप्पल भेटियो। 11 दिनदेखि उनी बेखबर। कैदी मृत्यु प्रकरण, कारागारका 2 कर्मचारी नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चीनको केरुङबाट रसुवागढी नाका हुँदै ल्याइएको 1 किलो सुन सहित 1 महिला पक्राउ परेकी छन्। पक्राउ परेमा गोसाईकुण्ड गाउँपालिका 3 की 41 वर्षीय पाछिमु तामाङ गुरुङ रहेको रसुवाका प्रहरी नायब उपरीक्षक डिएसपी सुभाष बुढाथोकीले जानकारी दिए। नेपाल चीन सीमानामा पर्ने रसुवागढी स्थित मेतेरी पुलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र रसुवा भन्सार कार्यालयको संयुक्त चेकिङ टोलीले नियमित चेक जाँचको क्रममा उनलाई 1 किलो सुन सहित नियन्त्रणमा लिएको डिएसपी बुढाथोकीले जानकारी दिएका छन्। लुकाई छिपाई 4वटा टोक्रा पारी ल्याइएको अन्दाजै 1 केजी सुन चीनबाट नेपालतर्फ पैदल आउँदै गर्दा मेतेरी पुलबाटै बरामद गरिएको थियो। बरामद सामान सहित निजलाई नियन्त्रणमा लिए थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय रसुवाले जानकारी दिएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले आफै समाप्त भएर जाने टिप्पणी गरेका छन्। अध्यक्ष नेपालले नेकपा समाजवादीलाई समाप्त पार्ने घोषणा गरिरहेको नेकपा एमाले आफै सोत्तर भइरहेको र हावा खाइरहेको जिकिर गरे। पार्टीको चाङ्गुनारायण नगर कमिटीले हिजो शनिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टीले भने हरेक असम्भव कुरा सम्भव बनाउने अगाडि बढिरहेको दावी गरेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्य पार्टीहरूलाई समेत साथमा लिएर समाजवादको झण्डा बुलन्द गर्ने काम गरिरहेको बताएका छन्। उनले पार्टीलाई सशक्त बनाउन आफूले सङ्गठन निर्माणको कामलाई तीव्रता दिएको समेत दावी गरे। अध्यक्ष नेपालले भने कसैले हाम्रो पार्टीलाई समाप्त पारिदिने घोषणा गरिरहेका छन्। उनीहरू नै आफै सोत्तर भइरहेका छन्, थाहा छैन। तपाईहरू देखिरहनु भएको छ। सिङ्गे देशमा हाम्रो पार्टी आफ्नै गतिविधिका साथ अगाडि बढिरहेको छ। सङ्गठन निर्माणको अभियानमा जुटेको छ। अरूले कल्पना नगरेका काम सम्भवमा तुल्याएको छ। अध्यक्ष नेपालले पार्टीलाई जनताको बीचमा लैजाने गरी गतिविधि अगाडि बढाउन पनि पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संहिताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविलासमा पत्रकारसँग कुराकानी गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचनाका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताए। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागेपर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उद्देश्य रहेको बताएका छन्। आम नागरिक व्यवसायसँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले पारदेशिक संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताए। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका छन्। शनिबार लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले जेल नेल खाएर नेताहरूले बनाएको पार्टी गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका हुन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने र राजनीति गर्ने होइन। हामी ज्यान हत्केलामा राखेर जेल नेल खटेर भूमिगत खटेर अनेक साथीहरूले खटेर आएको पार्टी हो। नेकपा एमालेका नेताहरू भूमिगत जेल नेल खाएर आएका हुन्। त्यसकारण नेकपा एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। कसैले गल्ती त्रुटि गरेको पाइयो भने बाँकी राख्दिन। तर अहिले जसरी आरोपित गर्ने गरेको छ, यी अपराधीहरूले गरेको आरोप लगाएका भरमा जाने हो भने उल्टा सुल्टा कुराहरू गर्छन्। अहिले तस्करी हामीले गराएको हो। भ्रष्ट तस्करहरूलाई बयान समेत नगराई 9.5 किलो सुनमा किन बयान गराइदिन, उनले प्रश्न गर्दै भने। अध्यक्ष ओलीले एमाले आफ्नो ज्यान थुर्र पार्दा प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू उछिटिएको बताएका छन्। एउटा एमालेमा पहिरो जान्छ, प्रचण्डले थाहा पाउनु पर्ने नि एमालेमा पहिरो जान्छ कि जाँदैन। उहाँहरू लगायतका नेताले एमाले सिद्धाउन खोज्दा नेकपा एमाले यसो ज्यान भुर्र पार्न खोज्न धुलो उड्यो, पानी पनि सुक्यो। नेकपा एमाले थुप्रो ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उछिटिए, अरू उता उछिटिए। एमाले जहाँको तहीँ छ। एमालेमा पहिरो जान्छ। कच्ची माटाको ढिस्को हो कि एमाले? अध्यक्ष ओलीले एमालेको सदस्यता नघटेको समेत दावी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा आज शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु। राष्ट्र र जनताको पक्षमा इमानदार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ, प्रचण्डले भने। तर अहिले 8 महिना
हुँदैछ। म त हट्न परेको छैन। मलाई लाग्छ सायदै 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष जान्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। संसदमा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको उनले टिप्पणी गरेका छन्। एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महाअभियानले गर्दा माओवादी फेरि 64 तिर फर्किने भयो भन्ने आतंक छ। उनले भने त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्यलाई सुदृढीकरण गर्ने यो महान अभियानको सुरुवात हो, रोकिनेवाला छैन। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले आजदेखि देशभर सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको आज गोगम्बु स्थित नयाँ बस पार्कमा उद्घाटन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धनको सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताए। वर्तमान सरकारले देश र जनताको पक्षमा काम गर्न सुरु गरेको उनको भनाइ छ। समाज, राज्य र पार्टीको शुद्धिकरणका लागि माओवादीले रूपान्तरण अभियान सञ्चालन गरेको छ, उपमहासचिव पुनले भनेका छन्। लामो समयपछि जनताको गुनासो सुन्न तथा सरकारले गरेका राम्रा कामलाई जनता सामु लैजानका लागि पार्टीले रूपान्तरण अभियान सुरु गरेको हो। आजदेखि सुरु भएको अभियान देशभरका 6743 वटै वडामा सञ्चालन गरिने उल्लेख गर्दै उनले अभियान 3 महिनासम्म सञ्चालन हुने जानकारी दिए। उपमहासचिव पुनले माओवादीले कुनै पार्टी र दलप्रति लक्षित गरी अभियान सञ्चालन नगरेको उल्लेख गर्दै पार्टीको शुद्धिकरणका लागि अभियान सञ्चालन गरिएको स्पष्ट पारेका छन्। देशको आर्थिक विकासका लागि उद्योगी तथा व्यवसायीको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ छ। उद्योगी व्यवसायीहरूको हक हितको पक्षमा पार्टी सधैँ सकारात्मक रहेको पुनले बताएका छन्। कार्यक्रममा नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय कुमार स्वार, लोत्से बहुउद्देश्यीय प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुँवर, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, कोषाध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ, उपमहासचिव पुरुषोत्तम सिंहखडा सहितका माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थित थियो। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्पताल पुगेर उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रोस्टेटको शल्यक्रिया गराई सैनिक अस्पताल छाउनीमा उपचाररत खड्कालाई सभापति देउवाले आज बिहान भेटेका हुन्। खड्का गत बुधबार राति अस्पताल भर्ना भएका थिए। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहान आम्स अस्पताल पुगेर अध्यक्ष थापाले शाहको अवस्थाबारे जानकारी लिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको बताएका छन्। जनतामा छटपट र आक्रोश बढेको बताउँदै उनले बदलिएको नेपाली काङ्ग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली काङ्ग्रेस मेचीनगर समितिको आज धुलाबारीमा आयोजना नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै काङ्ग्रेसले अब जरेदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्नेमा जोड दिनुपर्ने बताए। जनतामा ठूलो छटपट आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर काङ्ग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यसको पापको भारी पार्टीले नबोक्ने चेतावनी समेत दिएका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोलाई भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनको आरोप छ। उनले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रमसम्म 2082 पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेदवार छाड्न आफ्नै दलका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनुपर्ने बताए। आफू वरिपरि डुलिरहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्र चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले नेपाली काङ्ग्रेसका सदस्य तथा मतदातामा निराश बढेको महामन्त्री थापाले आरोप लगाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी दैलेख महाबु गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा अछामको पञ्चदेवल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर शाही पक्राउ परेका छन्। किशोरीलाई 2 दिनसम्म होटलको कोठामा बन्धक बनाएर जबरजस्ती करणी गरेको आरोपमा अटो चालक शाही पक्राउ परेका हुन्। दैलेखबाट वीरेन्द्रनगरमा रहेको फुपूको घरमा जान हिँडेकी किशोरीलाई चोकमा लामो समयसम्म एक्लै उभिएको देखेर अटो चालक सुरेन्द्रले फुपूको घर देखाइदिने बहानामा V1H2309 नम्बरको अटोमा 2 घण्टासम्म घुमाएर राति 9 बजे घर फेला नपारेको भन्दै वीरेन्द्रनगरको एरो थकाली होटलमा राखेको प्रहरीको अनुसन्धानमा खुलेको छ। सुर्खेतको बारेमा जानकारी नभएकी किशोरीलाई अटो चालक शाहीले बलात्कार गर्ने योजनाले अटोमै जङ्गल र बजारतिर लामो समयसम्म घुमाइरहेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण शाहीले अनुसन्धानमा बलात्कार मात्र नभई बलात्कारपछि ज्यान मार्ने योजना समेत बनाइएको देखिने बताएका छन्। किशोरीलाई धम्की दिएर होटलमा पुर्याइएको रहेछ। तिम्रो दाजु जस्तो मान्छे हुँ, विश्वास गर, आज होटलमा बस, भोलि फुपू घर पत्ता लगाएर पठाइदिन्छु भनेको रहेछ। उनले भने अटो चालकले मदिरा खाएर किशोरीलाई पटक पटक बलात्कार गरेको फेला परेको छ। मैले भनेको नमानी मारेर फालिदिन्छु भनेर धम्की समेत दिएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफू र पार्टी उपाध्यक्ष विष्णु पौडेललाई जोडिएर पार्टीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई बुटोलमा सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले पार्टीका नेताहरूलाई जोडेर षड्यन्त्र भए पनि त्यो पूरा नहुने चेतावनी दिएका छन्। प्रदेश अधिवेशनको बीचमा जसरी मलाई र उपाध्यक्ष विष्णु पौडेलको नाम जोडेर पार्टीलाई कमजोर बनाउन खोजिएको छ त्यो कदापि पूरा हुने छैन। उनले भने प्रतिनिधिहरूले उनीहरूको षड्यन्त्रलाई मिथ्या साबित गर्नुहुनेछ। महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको एमाले राजनैतिक, वैचारिक र साङ्गठनिक रूपले एकताबद्ध रहेको उल्लेख गर्दै त्यो एकताको सन्देश लुम्बिनी अधिवेशनले पुष्टि गर्ने बताएका छन्। उनले भने जनजीविकाका मुद्दालाई बलियो बनाउन केपी ओलीले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न एमालेलाई एकताबद्ध बनाउन जरुरी छ। महासचिव शङ्कर पोखरेलले लुम्बिनी प्रदेश अधिवेशनमा मात्र नभई 7 वटै प्रदेश अधिवेशनमा पनि उपाध्यक्ष पौडेल र आफू एक ठाउँमा रहने बताएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसीले समाजवादी मोर्चामा खटपट सुरु ल्याएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको कार्यान्वयनलाई लिएर समाजवादी मोर्चाभित्र खटपट देखिएको हो। एमसीसी कार्यान्वयनबारे छलफल गर्न बुधबार बिहान 7 बजे मोर्चाको एउटा घटक नेकपाका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द, नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा र नेकपाका नेता अनिल शर्मा सहभागी थिए। मोर्चाका अन्य 2 दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू भने छलफलमा थिएनन्। नेकपाका नेता अनिल शर्माले छलफलका क्रममा आफूहरूले एमसीसी कार्यान्वयनमा सरकारको दृष्टिकोण मागेको बताएका छन्। एमसीसीको 12 बुँदी व्याख्यात्मक घोषणाका विषयमा सरकारको दृष्टिकोण के हो, यो अहिले रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्रीले कार्यान्वयनमा गइसकेको बताएपछि असहमतिकै बीच उठेर हिँड्यौँ। उनले भने एमसीसी कार्यान्वयन रोकिँदैन भने सहकार्य पनि अगाडि बढ्न नसक्ने प्रष्ट दृष्टिकोण राखेर आफूहरू बाहिरिएको बताएका छन्। एमसीसी कार्यान्वयन रोक्न सकिँदैन भने आजको धनगढीको सभा पनि हुँदैन भनेर हामीले हिँड्यौँ। सरकारले व्याख्यात्मक घोषणा एमसीसी के अंग हुन्छ भनेर भएन नि। परियोजना अमेरिकी सरकारको पनि त्यसमा धारणा आउनु पर्यो। उसले अहिलेसम्म बोलेको छैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रियताको रक्षार्थ नै मोर्चा बनेकाले अहिलेकै अवस्थामा एमसीसी कार्यान्वयनको पक्षमा उभिन नसक्ने विप्लवले बताएको छ। अहिलेसम्म 12 दबावका कारण अमेरिकी दूतावास बोलेको छ। सरकार रोक्ने पक्षमा देखिएन। यस्तो अवस्थामा कसरी सहकार्य हुन सक्छ? छलफलमा प्रधानमन्त्री प्रचण्डले व्याख्यात्मक घोषणालाई एमसीसीले सम्झौताको अंग मानिसकेको र आजबाट कार्यान्वयनमा गइसकेको बताएको उनको सचिवालयले जानकारी दिएको हो। एमसीसी कार्यान्वयनमा जाने भइसक्यो, त्यसबारे तपाईहरूले आफ्नो मत राख्नु स्वाभाविक हो। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनको सचिवालय भन्यो, यसबारे थप छलफल गरिराख्नु जरुरी छैन। प्रधानमन्त्री प्रचण्ड र नेकपाका नेताहरूबीच एमसीसी बारे कुरा नमिलेपछि त्यसको असर मोर्चामा देखिएको छ।
दर्शकबिन त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचमाँच गरेर बाहिरिएको अवस्थामा बरामद भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा अहिलेसम्म 24 जना पक्राउ परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि सुनको अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रेकर्ड अनुसार यो प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 24 पुगेको छ। सिआइबीले टेक्निकल प्राविधिक पक्षलाई केन्द्रमा राखेर गरेको अनुसन्धानको क्रममा बुधबार मात्रै काठमाडौँ उपत्यकाबाट एक नेपाली नागरिक पाल्पा घर भएका गणेश पौडेल पक्राउ परेका छन्। यो सुन तस्करी प्रकरणमा उनको भूमिका के भन्ने बारे सिआइबीले केही खुलाएको छैन। उनी पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 24 पुगेको हो। उनी भन्दा अघि सिआइबीको टोलीले भदौ 1 गते 2 चिनिया नागरिक याओ पुचेङ ली एन सुङलाई पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई सिआइबीको टोलीले त्यतिबेला काठमाडौँबाटै पक्राउ गरेको थियो। यसअघि साउन 31 गते नै सिआइबीको टोलीले 4 चिनिया नागरिकलाई पक्राउ गरेको हो। टियानमी वेङ टङ डिङ सेङफा लिङ नेकारलाई पक्राउ गरेको थियो। सुन बरामद भएको घटना सार्वजनिक भएको भोलिपल्टै चीन भाग्न लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 4 गते लेन चुवान भनिने जिक्सवान लेनलाई पनि पक्राउ गरेको थियो। सुन बरामद भएको रात साउन 2 गते राजस्वको टोलीले 6 जनालाई पक्राउ गरेको छ। भन्सार पास गराएर ट्याक्सीमा राखेर गन्तव्यतर्फ लैजाँदै गर्दा विभागको टोलीले ट्याक्सी चालक अशोक राणा मगरलाई नियन्त्रणमा लिएको थियो। लामा बा 2 ज 2324 नम्बरको ट्याक्सी चालक हुन्। उनकै ट्याक्सीमा राखेर सुन भन्सार कार्यालयबाट बाहिर निकालिएको हो। उनीसँगै सुन आएको रेडी ट्रेडका सञ्चालक दोलखा घर भई काठमाडौँ बस्दै आएका 21 वर्षीय दिलीप भुजेल पनि पक्राउ परेका थिए। भुजेलको रेडी ट्रेड मार्फत स्कुटर तथा मोटरसाइकल ब्रेक प्याडको रूपमा उक्त सुन भित्रिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेताहरू लिएर काठमाडौँबाट जनकपुरमा गएको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या आएको छ। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाग सहित दर्जनभन्दा बढी नेताहरू बोकेर गएको जहाजमा प्राविधिक समस्या आएपछि अर्को जहाजमा नेताहरूलाई जनकपुर अवतरण गराइएको छ। अर्को जहाजमा जनकपुर पुगेपछि नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जालमा सार्वजनिक गर्दै सकुशल अवतरण भएको जनाएका छन्। बुधबार बिहान पौने 8 बजे काठमाडौँबाट उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि जनकपुर अवतरण नगरी काठमाडौँ फर्काइएको थियो। बुद्ध एयरको जहाजमा केही बेर अघि नेताहरू जनकपुर अवतरण गर्नुभएको छ। एमाले केन्द्रीय सदस्य सञ्जीव झाले भनेका छन्। जहाजमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, दलका उपनेता सुभाष चन्द्र नेमाङ र उपाध्यक्ष अक्बर सिसाक्य थिए। एमाले उपाध्यक्ष समेत रहेका नेमाङले जनकपुरमा सकुशल अवतरण गरेर दही चिउरा खाएर सिराहातिर लागेको बताएका छन्। उनले दोस्रो जहाजमा सकुशल जनकपुर आइपुगेको बताउँदै अब सिराहा गएर साँझ 7 बजे फर्किने बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पत्रकार शङ्कर तिवारी विरुद्ध मुद्दा हालेका छन्। जुम्लाका सांसद शाहीले नीति न्युज.com कार्यरत तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका हुन्। शाहीले तिवारीले नचाहिँदो कुरा गरेर सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको आरोप लगाएका छन्। चितवन रत्नगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। नेता शाहीले तिवारीले आफूले गर्दै नगरेका मलाई थाहै नभएका विषयहरू बनाएर आफ्नो चरित्र हत्या गरी जनताको नजरमा खराब देखाउने, जनताको पक्षमा बोल्दा निरुत्साहित गर्ने मनसाले तथानाम गाली बेइज्जती गर्ने, कपोलकल्पती कुराहरू प्रचार प्रसार गरी आफ्नो मानमर्दन गर्दै आएको भन्दै कारबाहीको माग गरेका छन्। पत्रकार तिवारीलाई समाचार लेखेकै आधारमा शाही र उनका सहयोगीले धम्काएको भन्दै नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको थियो। तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ महाशाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सदस्य शाहीको नाम लिँदै 2 जनाले धम्काएका थिए। केही दिन अघि मात्रै तिवारीले शाहीलाई सामाजिक सञ्जाल मार्फत 6 प्रश्नको जवाफ माग्दै प्रमाणित गर्न चुनौती दिएका थिए।
दर्शकमानव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। अमेरिकी राजदूतावासले गत वर्ष संसदबाट एमसीसी पारित हुँदा थपिएको व्याख्यात्मक घोषणासँग सहमत भएको पुनः स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत सत्तारूढ दलका नेताले नै व्याख्यात्मक टिप्पणीबारे प्रश्न उठाएपछि अमेरिकाले प्रतिक्रिया जनाएको हो। एमसीसीले गत वर्ष व्याख्यात्मक घोषणा प्राप्त गरेको थियो। हामी उक्त व्याख्यात्मक घोषणासँग सहमत छौँ। अमेरिकी राजदूतावासले नयाँ पत्रिकाको जिज्ञासामा पठाएको लिखित प्रतिक्रियामा भनिएको छ। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ भन्ने लगायत कम्प्याक्टका शर्तहरू सम्बन्धी हाम्रो बुझाइसँग उक्त व्याख्यात्मक घोषणा सहमत छ भन्ने हामीलाई लागेको छ, अमेरिकी दूतावासले भनेको हो। दर्शकमानव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अबको बाटो समाजवादी गणतन्त्र भएको बताएका छन्। हिजो मंगलबार समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यसका लागि बलियो शक्ति आवश्यक रहेको, त्यसैका लागि मोर्चा बनाइएको बताए। तत्कालीन नेकपा माओवादीले 2062 सालमा चुनबाङ बैठकमा गरेका निर्णयको स्मरण गराउँदै अध्यक्ष प्रचण्डले त्यति बेला आफूहरूले अघि सारेका कतिपय प्रश्नको हल भइ नसकेको पनि बताएका छन्। हामीले त्यति बेला भनेका थियौँ, देशलाई संविधान सभाको चुनावमा जानबाट कसैले रोक्न सक्दैन। देश अब गणतन्त्रमा जान्छ र गणतान्त्रिक आन्दोलनको नेता कम्युनिस्ट पार्टी बन्छ। उनले भने त्यति बेलाको दस्तावेज पढ्नुभयो भने स्पष्ट लेखिएको छ, तर त्यो गणतन्त्र हामीले भने जस्तो सर्विक जनताको हुन्छ वा दलाल नोकरशाहको गणतन्त्र हुन्छ। त्यो गणतन्त्र आउने बित्तिकै फैसला हुने छैन। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाईँ जारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने यही फैसला गर्नका लागि समाजवादी मोर्चा बनाइएको हो। प्रतिक्रियावादीहरूले सके गणतन्त्र नै समाप्त गर्ने र नसके यसलाई फाँसीवादी गणतन्त्रमा रूपान्तरण गर्ने प्रयासमा छन्। तर हामीले भने अब जनगणतन्त्रबाट माथि उठेर समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न चाहन्छौँ। अहिलेको लडाईँ यही नै हो। यो लडाईँमा हामीले विशाल शक्ति सञ्चय गर्नुपर्छ। त्यसका लागि यो मोर्चाको आवश्यक परेको प्रचण्डको भनाइ छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौताको टिप्पणी बनाउने कि नबनाउने भनेर एमसीसीका अधिकारीसँग जानकारी लिने बताएका छन्। समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वाधीनतामा सम्झौता नगर्ने गरी विदेशी सहयोग लिने पनि उनको भनाइ छ। नेपालको राष्ट्रिय हित र स्वाधीनताका लागि अहिले पनि आफू लडिरहेको उनले बताएका छन्। संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी गरिएको पनि उनको भनाइ छ। समाजवादी गणतन्त्रका लागि बलियो शक्ति आवश्यक रहेको भन्दै अबको बाटो समाजवादी गणतन्त्र भएकाले यसका लागि बलियो शक्ति आवश्यक रहेको उनले बताएका छन्। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाईँ चलिरहेकाले यसलाई उल्टाउन केही षड्यन्त्रहरू गरिएको बताएका छन् भने प्रचण्ड जिउँदो छन्जेल यो काम हुन नसक्ने उनको भनाइ छ।